नमस्कार सबैजनालाई है। मेरो नाम जङ्गमु भुटिया र आज 2 जनवरी 2023 को दिन हामी B.G.G.U.Y गोस्खानलाइन युथद्वारा तपाईहरुलाई एउटा जानकारी दिन आएको र मसँग मेरो समीर भाइ छ, उहाँ सेक्रेटरी हुनुहुन्छ B.G.G.U.Y गोस्खानलाइन युनाइटेड युथ क्लबको, र हाम्रो प्रसन भाइ है मेम्बर हुनुहुन्छ, र हाम्रो कुञ्चोक भाइ है। र आज चाहिँ हामी तपाईहरुलाई के जानकारी दिन आएको भन्दाखेरि चाहिँ हामी B.G.G.U.Y गोस्खानलाइन युनाइटेड युथ क्लबद्वारा हाम्रो क्षमता अनुसार हामीले सानो स्किमहरु हाम्रो गाउँको विकास र ब्युटिफिकेसनको लागि हामीले गरिरहेको थियौं। र फर्स्ट फेजमा हामीले रम्बी गाउँतिर गरेको थियौं भनेदेखिलाई हामीले सेकेन्ड फेजमा हामीले यो गोस्खानमा गर्यौं है। र यो हामीले गोस्खानमा चाहिँ 3 स्तरमा काम गरेको थियौं है। फर्स्ट चाहिँ हामीले क्लिनलीनेस गर्यौं है, जुन चाहिँ माथि पुरा मैलाहरु भएको थियो, यो नालीहरु पुरेको थियो है। सेकेन्डमा चाहिँ हामीले रेनोभेसन गर्यौं हामीले यो रेलिङको है। अन्त थर्डमा चाहिँ यो आर्ट पेन्टिङ गर्यो है। र यो कार्यक्रम चाहिँ हामीले 15 नोभेम्बरदेखि गरेको थियो र आज चाहिँ सक्सेसफुल र एकदमै सफलतापूर्वक यो सबै कार्यहरू सफलपूर्वक सकिएको र फिनिसिङ भएको छ। र यो चाहिँ तपाईहरुलाई हामी जानकारी दिन आएको है। र यसको विषयमा धेरै तपाईहरुलाई हाम्रो समीर भाइले पनि भनिदिने छ है। र समीर भाइ पनि एक दुई शब्द राखिदिनु होला है। नमस्कार, मेरो नाम समीर लिम्बू, B.G.G.U.Y गोस्खान युनाइटेड युथ क्लबको सेक्रेटरी। र यो हामीले जति पनि क्लिनलीनेस प्रोग्राम र यो पेन्टिङहरु गर्यो, यो ब्युटिफिकेसन प्रोग्राम गर्यो है। यो चाहिँ किन गरेको भन्दा चाहिँ हाम्रो गाउँमा चाहिँ साह्रै मैला भएको थियो फेस, जुन चाहिँ हुन्छ नि। अब हामी गाउँमा मान्छेहरू आउँछ, यहाँ त हाम्रो मार्केट प्लेस हो, जब उनीहरू आउँछ यहाँ हामीलाई हेर्दा पनि कस्तो अड न अड मैला लाग्ने होइन। त्यसै कारण हामीले चाहिँ पहिला नै सोचिरहेको थियो यो हामीले सफा गर्छु भनेर। र त्यसै कारण हामीले यो नोभेम्बरमा चाहिँ हामीले स्टार्ट गर्यो सफा। र म हाम्रो गाउँको मान्छेहरूलाई पनि के भन्नु चाहन्छु भने यो चाहिँ हामीले इनिसिएटिभ मात्रै लिएको हो। जस्ट अब हामीले भन्नुपर्दा हामी युथको मात्रै काम होइन यो, तपाईँहरूले पनि यसमा हामीलाई साथ दिनुपर्छ। र एउटा गाउँ सफा राख्नु, गाउँघर सफा राख्नु, आफ्नै आँगनै सफा राख्नु भयो भने पनि त्यो पनि ठुलो कुरा हो हाम्रो लागि है। त्यसरी नै सबैजनाले मिलेर आफ्नो आँगन घर सफा राख्यो भने पनि यो गाउँ त्यसरी नै सफा हुनेछ। र म त्यति नै भन्दै हाम्रो दावादालाई फेरि केही शब्द भनिदिनु है। समीर भाइलाई धेरै धेरै धन्यवाद है। र हामी के पनि युथको तर्फबाट भन्न चाहन्छु भनेदेखिलाई हामीलाई यो कार्य सफल गर्नुको लागि जति पनि हाम्रो गाउँघरको मानिसहरूले सहयोग गरिदिनु भयो है। यहाँ छेउछाउको जति पनि छिमेकीहरू, झ्या, आसाङ, यहाँ मिङमाजीहरू र हाम्रो सेल्फ हेल्प ग्रुपले है हामीलाई यहाँनिर चियाहरूको लन्चहरूको प्रोभाइड गरिदिनु भयो। र यो रेलिङमा कलर गरिदिनु भयो। यो हामीलाई जुन चाहिँ यो फ्लावर भासहरू तपाईँले डोनेसन गरिदिनु भयो, त्यसको लागि पनि हाम्रो युथकोबाट धेरै धेरै धन्यवाद है। र हामी के भन्न चाहन्छौँ, म पनि अब युथको तर्फबाट भनेदेखिलाई चाहिँ हामीले हाम्रो गाउँ सफा र हाम्रो गाउँको इन्भाइरोमेन्ट हेल्थलाई हामीले राम्रो राख्नु सक्यो भनेदेखिलाई चाहिँ हाम्रो गाउँको आउने जेनेरेसनको नानीहरू पनि हेल्दी बस्नेछ। अहिले कोभिड कोरोना भनेर धेरै नराम्रो बिमारीहरू आउँदैछ है। र हामीले हाम्रो घरबार खालि होइन, हाम्रो आँगन कम्पाउन्ड पनि हामीले सफा राख्यो भने चाहिँ सायद हामी यो रोगहरूबाट पनि बाँच्नु सक्छौँ होला भन्ने हामीले त्यो एउटा आगोको झिल्काको काम खालि गरेको है। यहाँदेखि उपरान्त चाहिँ तपाईँहरूको पनि एउटा जिम्मेवारी बनेर जान्छ कि तपाईँहरूले पनि देखरेख साफसफाइ गर्नुहुन्छ भनेर। र भविष्यमा हामी अझै पनि युथको क्षमता अनुसार अझै पनि गाउँको ब्युटिफिकेसन एउटा मोडल भिलेज बनाउने हामी युथको कन्सेप्ट लिएर हामी अझै पनि राम्रो काम भविष्यमा गर्नेछौँ भन्दैछ तपाईँहरूलाई। र जति पनि यो तपाईँले वाल पेन्टिङ देख्नु भएको छ है, यो वाल पेन्टिङ चाहिँ हाम्रो प्रसन भाइले गरिदिएको है। अन्त र यो प्रसन भाइले कुन हिसाबले यो पेन्टिङ गरिदिएको र प्रसन भाइको सानो इन्ट्रोडक्सन चाहिँ प्रसन भाइले नै दियोस् भनेर चाहिँ म यहाँबाट अनुरोध गर्छु। मेरो नाम चाहिँ प्रसन सुब्बा हो। मैले आर्ट चाहिँ पहिल्यै दिन गर्थेँ। 11-12मा मेरो सब्जेक्ट थियो, त्यो पछि त्यति इन्ट्रेस्ट हुँदै गयो। अनि मैले कलेज कलकत्ताबाट गरेको, कलेज अब गभर्मेन्ट कलेज अफ आर्ट एन्ड क्राफ्ट हो। यो चाहिँ अब 100 इयर्स जति पुरानो हो, प्रेस्टिजियस कलेज हो हाम्रो कलकत्ताको। अनि त्यतिकै अब हामी अब गाउँमा बस्दा चाहिँ यता हामीले यस्तो प्लानहरू भयो होइन। हामीले रम्बी गाउँमा पनि गऱ्यो, त्यो पछि सेकेन्ड फेज चाहिँ यता हामीले गोस्खानमा गर्ने भयो। त्यहाँदेखि गोस्खानमा गर्दा चाहिँ टाढो पनि ठुलो थियो, त्यही कारणले यो च्यालेन्ज पनि थियो। त्यही कारणले टाइम पनि अलिक त्यस्तै हिसाबले अब हामीलाई 1 महिनाभन्दा बेसी नै लाग्यो टाइम गर्नु। अब यो पेन्टिङहरू चाहिँ अब सबैले अब मिलेरै बनाएको है। कन्सेप्टहरू चाहिँ अब दाहरूको पनि एक दुईवटा कन्सेप्ट थियो, त्यहाँदेखि मेरो पनि आफ्नै भयो। त्यही कम्बाइन गरेर चाहिँ हामीले एउटा यतापट्टि भित्तामा गऱ्यो। हामीले ग्राफिटी जस्तै स्टाइल हो, ग्राफिटी स्टाइल भनौँ न अब। तर अब
त्यति नै चाहिँ होइन अब त्यहाँदेखि चाहिँ हामीले बनाउनु चाहिँ खोजेको हो अनि यो भयो त्यहाँदेखि यता चाहिँ हामीले सिम्पली अब एउटा के भन्नु दार्जिलिङको अब हाम्रो टिकट छ टोय ट्रेनहरू भयो त्यो चियाबारी भयो त्यस्तोहरू अब उनीहरूले कञ्चनजङ्घा भ्यूहरू भयो उनीहरूले चाहिँ दाउदाहरूले चाहिँ भनेको कि एउटा कम्पोज गर्नु भनेर अब यो सबै दिएर त्यहाँदेखि हामीले चाहिँ यो गरेको त्यहाँदेखि यो पनि अब इम्प्रेसनिजम भन्छ है त्यो अब मुभमेन्ट त्यसकै अब माथि अब त्योबाट इन्सपिरेसन लिएर चाहिँ हामीले यो पेन्टिङ गरेको त्यहाँदेखि अर्को भित्तामा चाहिँ हाम्रो अब लोगो छ त्यसमा चाहिँ B.G.G.U.Y.C हाम्रो बिचको गोस्खानी युनाइटेड क्लब युथ क्लबबाट त्यो चाहिँ हामीले दर्शाएको हो अनि हाम्रो यो पोलमा जति पनि छ है त्यो नाम चाहिँ एउटा फेमस अब आर्टिस्ट हो पप कल्चरमा चाहिँ उसको धेरै अब नाम चलेको छ उसको नाम चाहिँ की हो अनि हामीले चाहिँ यता चाहिँ उसलाई एउटा ट्रिब्युट जस्तो चाहिँ बनाएको प्रशान्त भाइलाई धेरै धेरै धन्यवाद है प्रशान्त भाइलाई हाम्रो युथको तर्फबाट पनि धेरै धेरै धन्यवाद हाम्रो एउटा युथको मेम्बर पनि हुनुहुन्छ है उहाँले हाम्रो युथलाई एउटा सम्झेर यति राम्रो उहाँले एकदम उहाँको टाइम दिएर यो जति पनि उहाँले एकदमै सक्सेसफुल्ली कम्प्लिट गरिदिनु भयो यसको लागि हामी युथ धेरै धेरै प्रशान्त भाइलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रो युथमा यस्तो यस्तो ट्यालेन्टहरू छ है उहाँले आर्ट स्कुलबाट ग्रेजुएट गर्नुभएको त्यहाँबाट पनि धेरै स्कोपहरू छ है भन्ने उहाँबाट नै हामीले जान्नु पायौँ र प्रशान्त भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट हामी बिदा दिन चाहन्छौँ धन्यवाद